कहाँ बिचमा उम्मिनुहुन्छ यार सही हो यही नै हो गाइज भ्यू होइन सो वाट इज अप गाइज वाट इज अप गुड मर्निङ है सबैजनालाई ठ्याक्क 10 बजिरहेको छ अनि आजको राइड चाहिँ नुवाकोटसम्म जान थालिरहेको छु के हाम्रो बाइक पनि आज रेडी भइसकेको छ अनि दामी घाम लागिरहेको छ आज चाहिँ वेदर पनि बबाल होइन अनि म एक्लै जानेवाला छैन आज चाहिँ सिद्धार्थ गुरुङ दाइ भैरवबाट आउँदै हुनुहुन्छ बिहान हिँडिसक्यो भन्नुभएको थियो अनि फोन आउँदैछ मैले चाहिँ फोनलाई वेटिङ गरिरहेको छु अब चाहिँ ठ्याक्क सिद्धार्थ गुरुङ दाइलाई भेटेर हामी चाहिँ सँगै निक्लिन्छौँ आज दुईजना मात्र दाजुभाइ मात्र जान थालिरहेको छौँ जय शम्भो लेट्स गो सही हो बाटो चाहिँ नेपालको बाटो त्यही नै हो है जताततै अफरोड मलाई यस्तो झ्याउ लाग्छ अफरोड चलाउन यो बाइक पनि होइन त्यस्तै खान्छ सिटी बाइक हो नि त सिटी राइड गर्ने बाइक हो अफरोड लिएर हिँड्दा यसलाई पनि गाह्रो हुन्छ कि यो बाइकलाई तान्न तर हामी फुल अफरोड जान थालिरहेको छौँ आज फेरि नुवाकोट गइ त राखिरहेको हुन्छौँ बेला बेलामा तर पनि 3-4 महिना भयो क्या नगएको अनि लेट्स गो आज दाइले पनि दाजुभाइ भएर जाऊँ न त भाइ भन्दै हुनुहुन्थ्यो नाइ भन्न पनि भएन अनि दाइलाई पनि भेट्न काम नै थियो अलिकति दाइसँग बसेर कुराकानी गर्नु नि हुन्छ अनि त्यही बेला गएको बेला यसो भ्लग नि गराइहालौँ भन्ने मेरो सोच चाहिँ त्यो नै हो क्या कहाँ बिचमा उम्मिनुहुन्छ यार बुढो बिहान उड्न मन लागिरहेको छ क्या आमा अनि दाजु चाहिँ ठ्याक्क लाएर हस्पिटल लाइनमा आएर वेटिङ गरिराख्नु भएको छ अरे म चाहिँ जाँदै गर्छु बिस्तारै दाइलाई बाटोमै भेट्छु अनि फेरि सँगै दाजुभाइ भएर निस्किनुपर्छ ट्याक्क लाएर नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लग होइन अनि हजुरले पनि एकदम राम्रो सपोर्ट गरिराख्नु भएको छ खुसीयालीको त होइन खुट्टै भइमा छैन भने जस्तो कुरा हो क्या पुरा घाम लागिरहेको छ क्या आज फेरि कति दिनपछि त होइन तर पनि घाम लाग्दाखेरि यस्तो राइड गर्ने बेला घाम लागेको बेला चाहिँ मजा छुट्टै आउँछ क्या 2000 years later अस्ति ग्रुप राइड नि गऱ्यो हजुरले एकदम माया गरिदिनु भयो त्यो भिडियोमा पनि अस्ति भिडियो हेर्नु भएको छैन अस्तिको 2K सेलिब्रेसन भने त्यो पनि हेर्नु होला हाम्रो अस्ति भर्खर 2K सब्सक्राइब पुगेर एउटा सेलिब्रेसन गरेको थियौँ अनि बुटवलको भ्लगहरू मिटअप गरेको थियौँ सायद हेर्नु भएको नै होला नहेर्नु भएको भए चाहिँ हेर्नु होला होइन अनि अस्ति ग्रुप राइड गरिरहेको थियौँ भने आज चाहिँ सर दाजुभाइ मात्र सर गइदिउँ न सोलो राइड गरौँ कहिलेकाहीँ मजा आयो नि मजा आउँछ भनेर हामी लागिरहेको छौँ क्या फेरि अब जाम सुरु भएको एक्सिडेन्ट भइसकेको छ यतातिर केलाई ठोक्यो भने त थाहा भयो नि तर एक्सिडेन्ट चाहिँ एक्सिडेन्टै भयो अब बाइक स्कुटी ठोक्दियो होला यो बाटो कति हुन्छ त यार एक्सिडेन्ट यार कति हुन्छ क्या जहिले आउँछु म होइन जहिले एक्सिडेन्ट देख्छु क्या मैले लास्ट यो पश्चिम बाटो पुरै ओभरटेक गरेर आइदिन्छ क्या सबले सानो हो नि त हामी चाहिँ यहाँबाट ठ्याक्क माथि चढ्नु पर्ने हुन्छ म पनि अहिलेसम्म बाइक लिएर गएको छैन कि हुन्छ जाम लेट्स गो दादा राइड सेफ ल अब यहाँ त उठेर मात्र चलाउने होला त बसेर त पुरा फेरि के दुख्छ नि त त्यही भएर उठेर चलाउनु पर्छ यो बाटोमा म पनि गएको छैन क्या अहिलेसम्म नुवाकोट बाइक लिएर फर्स्ट टाइम हो यो मेरो पनि हिँड्ने ट्रेकिङ त आउटै गएको छु धेरैचोटि होइन जाम न एकचोटि भन्ने भइरहेको थियो ठ्याक्क आज पनि मौका मिलिहाल्यो डट लिएर हिँडे जस्तो नहुने क्या फेरि यस्तो सिटी बाइक लिएर हिँड्दा गाह्रै नै हुने कि यस्तोमा ह्यान्डलहरूबाट हात पुरै दुखाइदिन्छ सही हो मजा आइरहेछ आमा धुलो खाँदै जानुपर्ने भयो बाटो चाहिँ वाइल्डै छ क्या फेरि ठाउँ पनि राम्रो छ होइन पिस माथि डाँडाबाट पुरै भ्यू देख्यो नि भ्यू पोइन्ट
त्यही भएर पनि मान्छेहरू जान खोज्छन् तर बाटो चाहिँ यहाँको बाटो पनि अझै डेभलप हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ नत्र डटेर हिँड्नु चाहिँ यो बाटोमा दामी मजा आउँछ है फेरि हाम्रो जस्तो बाइक स्कुटी लिएर गयो भने चाहिँ गाह्रो पर्छ मान्छेलाई ओहो पुरै धुलो हट वाइल्डलाई के यस्तो फेरि नेपालको बाटोहरूमा होइन राम्रो राम्रो ठाउँ जानु पऱ्यो भने त पुरै धुलै धुलो भएर हिलो बाटो फुल्ली अफरोड हुँदै जानुपर्ने क्या मान्छेहरू चाहिँ धेरै जस्तो नुवाकोट फेरि ट्रेकिङ गरेर जाने गर्छन् किन भन्दा बाटो अब त्यस्तै अफरोड होइन धुलो सबैलाई मन पर्दैन नि त अब हामी पो होइन गइन्छ नि आऊ तर पनि सबैलाई मन नपर्न सक्छ धुलो खाँदै बाटो अफरोड बाटोमा उहाँ पुगिसक्नु रहेछ दाइ अफरोड बाटोमा चलाउँदै होइन त्यही भएर चाहिँ धेरै ट्रेकिङ उताबाट ट्रेकिङ जान्छ यो बाटोबाट ट्रेकिङ नै गएको धेरै देख्न सकिन्छ कि हामीले बाटोमा टन्नै मान्छेहरूलाई तर बाइकमा पनि जाने मान्छेहरू गइरहेको पनि हुन्छ गिट्टीको बाटो रहेछ क्या पुरै गिट्टीवाला कम टायर लर्किन्छ फेरि यस्तो गिट्टीमा त्यो पनि छ क्या छेउ दाजुको एमटी भागिरह भाइलाई धुलो खुला दाजुको एमटी भागिरह कम धुलो हुने कि पछाडि अगाडि कोही गयो भने त पछाडि त त्यही त गाह्रो छ किन हो आज चाहिँ बोल्न अलिकति एनर्जी नलागे जस्तो भइरहेको छ क्या हिजो रातभरि एडिटिङ गरिरहेको थिएँ अनि बिहान पख यसो सुतेको निन्द्रा आए जस्तो गराइरहेको अझै पनि आमा धुलो बाटो फेरि सुरु भयो मेरो नि फर्स्ट टाइम हो क्या दाइ नुवाकोट बाइक लिएर फर्स्ट टाइम हो क्या राइड गरेर नुवाकोट राइड गरेर फर्स्ट टाइम हो क्या म पनि राइड गरेर आएको थिएन नि त ट्रेकिङ हो फर्स्ट टाइम हजुरसँगै आएँ म बबाल मजा आउने भयो भाइलाई जसो नि होइन हातै दुख्ने भने अफरोडमा त मलाई त खै किन हो त्यो ह्यान्डल कन्ट्रोल गर्दा हात दुख्ने कि आमा अझै टन्नै छ होला बाटो जानलाई त म पनि यो बाटो अहिलेसम्म नगएर पनि एउटा थाहा छैन कि आइडिया नै छैन कि यो बाटोमा जस मान्छेहरू यहाँ आउने भनेको नै भ्यू हेर्न यसै रमाइलो गर्न टाइम स्पेन्ड गर्न होइन त्यसै गरी आउने गर्छन् क्या हामी चाहिँ रमाइलो प्लस भ्यू पनि हेऱ्यो अनि दाजुभाइको भेट नि हुन्छ होइन त्यही भएर अनि एउटा त्यही बेला भिडियो नि बन्छ ट्याक्क लाएर आमा वायर ओह्रालो के ब्रेक पनि नलाग्ला जस्तो ओह्रालो छ त आहा यो गिट्टीको बाटोमा फेरि ब्रेक लाउनै गाह्रो हुने कि ब्रेक लगायो भने पछाडिको टायर चिप्ली टायरै ड्यामेज हुने जस्तो लाग्ने वायर ओह्रालो रहेछ त बाटो त अघि उकालो चढ्दै जहाँ भइरहेको थियो अहिले ओह्रालो झर्दै कहाँ जाने बाटो रहेछ बुटोल भ्यू होटेल एन्ड रेस्टुरेन्ट पनि रहेछ माथि न हजुर खाएर मेरो बरु स्लिप खा के मेरो पनि चिप्लिरहेको टायर फाइनली हामीहरू चाहिँ ठ्याक्क नुवाकोटमै छौँ है नुवाकोट आइपुग्यौँ पुगेर फर्किने कि त्यतै गरौँ एकचोटि माथि पुगेर फर्क्यौँ एकछिन आनन्दले बसौँला अनि निस्किउँ न त यही बाटो नै हो अस्ति नै आएको तर कस्तो भुल्ने कि एकैचोटि आउँदै अर्कोचोटि आउँदा सही हो तलतिर पनि होटेलहरू बन्दैछ सही हो डेभलप हुँदैछ ठाउँ जे होस्
आम्मा खत्रै छ यहाँ त ढुङ्गा पन्छारे जाम न तेरिका यताबाट हाल्ने के यसरी हाल्ने त यहाँबाट जान्न है हाम्रो ठोकिन तर यहाँ चाहिँ ठ्याक्क टायर घुम्छ क्या यतापट्टि पऱ्यो भने त अलिकति मिस भयो कि गयो कि यतापट्टि यतापट्टि पऱ्यो भने त यस्तो गरौँ दाजु एकैचोटि हाल्नुभन्दा पालो पालो हालौँ एउटाले अर्कोलाई हेल्प गरौँ चिल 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 अल्लाह अल्लाह गयो है टायर त ओहो ल ब्रेकै काम गर्दैन क्या यस्तोमा ल अड्दै जानु हुन्छ ल टायरको हालत थोरै त्यहाँसम्म लगा भने मेरो बाइक लिएर हामीलाई जय शम्भो लुक एट द्याट भ्यू गाइज लुक एट द्याट भ्यू त्यही नै हो बुटुलको तर पनि घाम लाग्दा पनि कस्तो के घाम लाग्दा पनि त छ्याक्क देखिनुपर्छ अझै पनि छ्याक्क देखिरहेको छैन पुरै लास्टमा केही देखिरहेको छैन कि ठिक छ यही नै माथिको भ्यू टावर अगाडि चाहिँ एउटा फोटोहरू खिच्ने अनि यसो रेस्ट गरेर फर्किन पर्ला बाटो चाहिँ वाइल्ड छ वाइल्ड बाइक चाहिँ जस्तै हुने भयो राजीव ब्लग्सको बाइक मेरो घर पनि देखिन्छ होला नदेखिँदो रहेछ मेरो घर थोरै छेकिँदो रहेछ त्यही नै हो पछाडिको भ्यू चाहिँ देख्न सक्नुहुन्छ होइन त्यस्तो अब वेदरले साथ नदिए पनि ठिकै छ भन्नुपर्ने जस्तो हो त्यसैमा खुसी हो नि तर ड्रोन भएको भए बवाल उडाएर उहीँसम्म पुरा देखाइदिनु हुन्थ्यो होइन दाइ ड्रोन छैन गोप्रो जतिसम्म क्याप्चर गरिदिन्थ्यो त्यति देखाइदिने हो कि पुरै घुमाएर दायाँ बायाँ होइन पुरै देखाइदिन्थ्यो कि केही बाँकी बुटल होइन जहाँसम्म पुग्छ अनि अब चाहिँ तलतिर जान्छौँ दाजु फेरि बिहानै हिँड्नुभएको नि त भइरहेकोबाट खानाहरू पनि खानुभएको रहेछ भोकहरू लगाइरहेको पनि छ अनि नास्ता नास्ता खाएर एकछिन रेस्ट नै गर्छौँ त्यसपछि चाहिँ फर्किनु पर्दा होइन रमाइलो नै भयो नि जे होस् नसोचेको रमाइलो भयो कि अझ मिठो गफ त हान्ने बाँकी छ लेट्स गो गाइज लेट्स गो तल जाऊँ है ठ्याक्क भ्यू चाहिँ त्यही नै हो अब पानी परेर ठ्याक्क बन्द भएको बेला चाहिँ बवाल देखिने कि यसो भए चाहिँ नदेखिने क्या तलतिर त्यो एउटा बल्ल चिसो भयो अलिकति अरे भानिदिएको त पुरै गर्मी भएर पुरा पसिनै पसिना भयो कि यति जाडो गएर गर्मी सुरु भइसक्यो यति छिटो अस्तिसम्म जाडो भएर कस्तोले हिँड्न पर्थ्यो अहिले यही राइडिङ ज्याकेट मात्र लाउँदा पनि पसिनै पसिना भइदिने आम्मा यहीँ रोक्नु पर्ने होला यहीँ रोक जान्छ जाने हो जाम गएर छैन भने फर्कौँ ल लेट्स गो लेट्स गो यताबाट पछाडिबाट हा ठिक छ मिल्छ लैजान आउनु मिल्छ म यो कुनाको बाटो हालेँ म सकिन्न
यहीँ राखेर त्यही जाम्दा हिँड्दै बरु नै केही पनि भएन क्या म त्यो नै घरैमा पल्टेन नि त भैँमा छुनै पाएन क्या बाइकले यतापट्टि छोड्दै भए छुन्थ्यो मैले ठ्याक्क तानेर मासु राखिरहेको थिएँ कि यसलाई तर हाल्नु चाहिँ मिठो हालेको नि मैले यताबाट बरु जान्थेन होला यताबाट चाहिँ जान्छ कि भनेको लिकले त ठ्याक्क लगाएर नास्ताहरू पनि आयो पुरा नेचुरल पारा आयो क्या टपरी है अनि हामी चाहिँ नुवाकोटमै नास्ताहरू खाँदैछौँ रमाइलो नै भयो आयो तर थकाइ चाहिँ एकछिन लागिरहेको थियो आन्दोलन रेस्ट गरिरहेको छौँ अनि नास्ता खाएर पनि लाग्नु पर्ला रमाइलो गर्दै आएको रमाइलो गर्दै जाने हो अनि हाम्रो सिद्धार्थ गुरुङ दाजुसँग पनि नुवाकोटमै भेट भएको थियो क्या फर्स्ट टाइम होइन दाजु ठ्याक्क दाइहरू आउनु थियो हामी चाहिँ ट्रेकिङ आएको थियौँ कि ग्रुपमा त्यति बेला भेट भएको थियो अहिले चाहिँ सँगै आउन पाइयो दाजुभाइ भएर रमाइलो भइरहेको छ दियोस् बहुत रमाइलो भएको थियो आज पनि दामी रमाइलो भयो है अब अझै रमाइलो गर्दै गर्दै जसरी आएको थियौँ त्यसरी नै रमाइलो गर्दै गर्दै तल जाने हो अनि भाइलाई पनि अब धेरै सपोर्ट गरिराख्नु भएको छ धेरै माया गरिराख्नु भएको छ खुसी लाग्यो होइन अब यस्तै गरी तपाईँहरू सबैजना माया गर्दै गर्नु सपोर्ट गर्दै गर्नु र मेरो पनि च्यानल छ है मलाई पनि अब तपाईँहरू मेरो च्यानल कोही नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला हेरिदिनु होला है अब के भन्ने त्यही नै हो सबैजनालाई सपोर्ट गर्नुपर्छ एकअर्कालाई होइन ब्लगर भएपछि अब त के भन्ने ल गाइस स्टे ट्युन होइन अब खाजा खाम अब खाजा खाम अब त्यसपछि अलि फेरि लाग्नुपर्छ रमाइलो गर्दै ट्याक्क हजुर टाइम लास इन्जोय गर्नु नि एकैछिन पुरै फुल टर्निङ के यस्तोमा फेरि यो गिट्टीको बाटोमा पुरा ब्रेक हान्न पनि नमिल्ने अनि फुल टर्निङ त्यसै माथि आमा सही हो ठ्याक्क लगाएर हामी चाहिँ बाटोमा आइपुग्यौँ होइन चढ्ने ठाउँमा झर्ने ठाउँमै आमा रमाइलो नै भयो थकाइ चाहिँ वाइल थकाइ जाइरहेको छ क्या झर्ने बेला चाहिँ अलिकति गाह्रो हुन्छ नि त ब्रेकिङ हान्दै झर्नु पऱ्यो आमा सही हो बल्ल पिच बाटोमा आफ्टर लङ टाइम भनौँ न ल हुन्छ Ready. मिल्छ ट्याक्क बाइक चाहिँ पुरै धुलो क्या आमा घरदेखि आउने बेला यस्तो टल्का हिजै धोको नि त बाइक मैले पनि हिजो धोको के फेरि गएर धोएर जानुपर्छ धुलो हो ल यसो कोल्ड ड्रिङ्कहरू लिएर जानु पर्ला गर्मी पनि भयो अझै सानो काम थियो नास्ताहरू पनि खायो ठ्याक्क कोल्ड ड्रिङ्क नि खायो होइन अब ठ्याक्क लाग्नुपर्छ ल दाइ ल राम्रोसँग जानु होला अनि भाइलाई पनि माया गर्दै गर्नु होला होइन भेट्दै गरौँला नि फेरि सँगै जानुपर्छ ट्याक्क ग्रुप राइड गरौँला क्या एउटा राम्रो ल दाइ ल टेक केयर हस् त ल दाइ ठ्याक्क म चाहिँ गोलपाक आइसकेँ गोलपाक पुलमा ट्याक्क लगाएर तिनौँ पुल काम बनिरहेको छ तलतिर पनि माथि पुरा बच्चाहरू नुहाउँदै पनि रहेछ कि आमा दामी मेरो जुत्ता मेरो कपडाको हालत त आमा क्यामेरा पनि पुरै धुलो भएको रहेछ आज त आमा अनि बाइक चाहिँ ठ्याक्क धुन राखिदिरहेको छु होइन त्यसपछि चाहिँ घर लाग्नु पर्ला कि आमामा यस्तो टायर फिल भइरहेको नि आफैलाई पुरा थकै लाग्यो जस्तो फिल भइरहेको छ क्या अनि होप हजुरलाई पनि मन पऱ्यो होला भिडियो मन पऱ्यो भने लाइक
कमेन्ट सब्सक्राइब गर्नु भएन यदि नयाँ भ्युवर्स हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला होइन दामी दामी कन्टेन्टहरू आउँदैछ बाटोमा त्यही नै हो किप लभिङ भन्छु मैले होइन किप लभिङ किप सपोर्टिङ यस्तै गर्दै माया गर्दै जानु अनि डिस्टर्ब गर्न आइहाल्छ अनि त्यही नै हो भिडियोहरू अपलोड भइरहेछ टाइम टु टाइम माया गर्दै गर्नु होला किप लभिङ किप सपोर्टिङ अनि त्यही नै हो सी यु इन द नेक्स्ट भिडियो बाई बाई टेक केयर हेभ अ गुड डे लट्स अफ लभ सबैजनालाई है बाई बाई